यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। निर्वाचनमा केन्द्रित हुन सबै राजनीतिक दलहरूलाई प्रधानमन्त्री दाहालको आह्वान। संसद अवरोध गरेर एमालेले मुलुकलाई निकास दिन नचाहेको सभापति देउवाको आरोप। यसपटक धनसा जिल्लामा धान उत्पादन बढेको, गत वर्षको तुलनामा उत्पादन 40% बढेको। गैरकानूनी रूपमा क्रममा युवक 5000 प्रवासीको समुद्रमा डुबेर मृत्यु। र धनसामा जारी सिपुर प्रिमियर लिग एसपीएल क्रिकेट अन्तर्गत शुक्रबार भएको खेलमा बभन गम्मा र माइलस्टोन क्रिकेट विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमा केन्द्रित हुन सबै राजनैतिक दलहरूलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री दाहालले निर्वाचनबाट विचलित भए मुलुक गम्भीर दुर्घटनामा फस्ने चेतावनी पनि दिनुभएको छ। काठमाडौँमा आयोजित सरकारी वकिलहरूको सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले तिनै तहको निर्वाचन एकैचोटि गर्न सकिने गर्नुभएको छ। उहाँले हाल देखिएका विवाद र बहसलाई छिटै टुङ्ग्याएर निर्वाचनमा जान सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि बढ्नुको विकल्प नरहेको पनि दोहोऱ्याउनु भयो। तिनै तहको निर्वाचन हामीले गर्नै पर्ने हुन्छ। हामी त्यहाँबाट भड्क्यौँ भने धेरै समस्याहरू बरु त्यहाँबाट पैदा हुन सक्छन्। स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रीय निर्वाचन, तिनै तहको निर्वाचन हामीले गर्न सकिन्छ र यो सम्भावना दुई तिन तरिकाबाट हुन सक्छ। एउटा त हामीले स्थानीय निर्वाचन आउने वैशाखसम्ममा सम्पन्न गर्ने सम्भावना अहिले पनि प्रबल छँदैछ, अनि प्रदेश र केन्द्रको निर्वाचन एकैचोटि मङ्सिरमा गर्न पनि सकिन्छ। यदि हामीलाई समयको दबाब पर्यो भने मलाई केही बुद्धिजीवीहरूले भन्ने गर्नुभएको छ, तिनवटै निर्वाचन एकैचोटि गर्न पनि सकिन्छ। तर निर्वाचन एउटा चाहिँ गर्ने, अर्को चाहिँ नगर्ने, स्थानीय चाहिँ गर्ने, प्रदेशको चाहिँ नगर्ने, या केन्द्रको चाहिँ गर्ने, प्रदेश र स्थानीय नगर्ने भन्न थालियो भने संविधानको मूल मर्म र भावनाबाट विचलन हुन्छ। त्यस कारण सरकारको तर्फबाट म के राख्न चाहन्छु भने हामीले संविधानमा जुन स्पिरिटमा व्यक्त भएको छ त्यही स्पिरिटमा नै निर्वाचन गर्न सकिन्छ, गर्नु पर्दछ। अहिले संसदमा एकातिर केही विधेयकहरू निर्वाचनसँग सम्बन्धित संसदमा छन्, संशोधन प्रस्ताव संसदमा छ, महाअभियोगको प्रस्ताव पनि संसदमा छ। यो सबैलाई हामी विषयमा सहमत हुन सक्दैनौँ भने पनि प्रक्रियामा सहमत भएर छिटोभन्दा छिटो टुङ्गोमा लगाउनु र निर्वाचनतिर लानु देशको आवश्यकता हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले हिमाल पहाड र तराई तीनवटै क्षेत्रलाई एकताबद्ध बनाएर लैजान सरकारले संविधान संशोधन प्रस्ताव ल्याउनु परेको पनि उल्लेख गर्नुभयो। नेपालको भू स्थिति र विविधतालाई सम्बोधन गर्न पनि संविधान संशोधन गर्नै पर्ने बेला आएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसमा सहमति जुटाउन पनि प्रमुख दलहरू बीच छलफल भइरहेको जानकारी दिनुभयो। नेतृत्व सम्हालेपछि मधेस पहाड हिमाललाई एकताबद्ध गरेर हिजोदेखि भन्दै आएको संविधान संशोधनको अधिकतम सम्भावना कहाँनिर छ, सबै राजनीतिक दलहरूले समझदारी बन्न सक्ने सम्भावना कहाँनिर छ भनेर नै संविधान संशोधनको प्रस्ताव अगाडि सारेको हो, जसले राष्ट्रलाई एकताबद्ध पनि राख्दै संविधान कार्यान्वयनमा सहज होस् भन्ने उद्देश्य राखेको कुरा म प्रश्न गर्न चाहन्छु। तर यसमा वाद विवाद हुनुलाई पनि मैले अस्वाभाविक मानेको छैन। खालि सवाल यति मात्रै हो कि हाम्रो वाद विवाद छ भने त्यो वाद विवादको समाधान गर्ने थलो पनि संसदलाई नै बनाऊ, संसदको सर्वोच्चताको बारेमा सैद्धान्तिक सहमति भएका राजनीतिक दलहरूले समस्या समाधानको थलो पनि संसदलाई नै बनाउने, कुनै अमुक विषय ठिक छ या छैन भन्ने कुराको फैसलाको थलो पनि संसदलाई बनाऊ र प्रक्रियालाई अगाडि बढाऊ भन्ने कुरा पनि हामीले छलफल गरेका छौँ र म यो निवेदन पनि यहाँ गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनमा सबै पक्षले साथ दिनुपर्ने आवश्यकता पनि औल्याउनु भयो।
प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा साना सबै दलहरु मजदुर मन्जुर हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले संविधान कार्यान्वयन गरे मात्र देश र जनताको हित हुने भन्दै अन्यत्र नजोडिन सत्तारूढ कांग्रेस र माओवादी नेतृत्वसँग आग्रह पनि गर्नुभएको छ। कांग्रेस संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको 93 जन्मजयन्तीको अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनता र राष्ट्रको हितमा आफू र आफ्नो पार्टी प्रतिबद्ध रहेको पनि दोहोऱ्याउनु भयो। अध्यक्ष ओलीले सत्तारूढ ठूला दलहरू क्षणिक आर्थिक र तत्कालिक लाभको राजनीतिमा उल्झिएला मुलुकमा जटिलता थपिएको आरोप पनि लगाउनु भयो। उहाँले अरूको हितको बोझ उठाउन आफू र आफ्नो पार्टी कहिल्यै नलाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। किन हामी असम्बन्धित कुरालाई किन अड्को थाप्ने? असम्भव असम्भव या असम्बन्धित वा असान्दर्भिक कुराहरूलाई लिएर हामी किन अल्झिने, किन अल्मलिने? म आग्रह गर्न चाहन्छु, यति बेर जे गर्नुपर्ने हो त्यही गरौँ। यति बेर हामी रूपान्तरित व्यवस्थापिका संसदमा छौँ, जो सामान्य संसद होइन। यसको काम अहिले सङ्क्रमणकाल टुङ्ग्याउने र कार्यान्वयन गर्ने हो। अहिलेको सरकार यसका सीमित कर्तव्यहरू छन्, कामहरू छन्। त्यो भनेको सङ्क्रमणकाल टुङ्ग्याउने, चुनाव गराउने र अर्को निर्वाचित सरकारलाई सुम्पिने। अध्यक्ष ओलीले भारतप्रति सङ्केत गर्दै अनुपादन रोजगारदाताले कहिले पहाडको नाममा कहिले तराईको नाममा दुःख दिने गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसद अवरोध गरेर एमाले मुलुकलाई निकास दिन नचाहेको आरोप लगाउनु भएको छ। सभापति देउवाले संसद नै अवरोध भएपछि मुलुकलाई निकास दिन अप्ठ्यारो भइरहेको तर्क गर्नुभएको हो। संविधान संशोधन प्रस्ताव राष्ट्रहितमा नरहेको भन्दै एमाले सहितका विपक्ष दलहरूले संसद बैठक निरन्तर अवरोध गरिरहेका छन्। पार्टीका जिल्ला कोषाध्यक्षहरूको सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले संसद चल्न नदिएर एमाले लोकतन्त्रको उपहास गरेको जिकिर पनि गर्नुभयो। सभापति देउवाले तराई मधेसमा जारी समस्या समाधान गर्नका लागि सरकारले संविधान संशोधन प्रस्ताव ल्याउनु परेको पनि दोहोऱ्याउनु भयो। कार्यक्रममा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान जारी हुँदा एक भएका दलहरू संविधान कार्यान्वयन गर्न पनि एक हुनुपर्ने आवश्यकता औल्याउनु भयो। उहाँले संविधान कार्यान्वयन दलहरू बीच देखिएको विश्वासको सङ्कटले समुदायहरू पनि विभाजित हुन थालेको टिप्पणी पनि गर्नुभयो। उपेन्द्र यादव नेतृत्वको संघीय गठबन्धनमा पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रवेश पाएको छ। संघीय समाजवादी फोरम नेपालको केन्द्रीय कार्यालय तीन कुने काठमाडौँमा भएको गठबन्धनको बैठकबाट बाबुरामलाई सङ्घीय गठबन्धनमा प्रवेश गराउने निर्णय भएको छ। फोरम नेपालका नेता राजेन्द्र श्रेष्ठले बाबुराम सहित अन्य पार्टीहरूलाई पनि गठबन्धनमा ल्याउने निर्णय भएको बताएका छन्। यसअघि यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम नेपालसँग कार्यगत एकता गर्ने तयारीमा बाबुराम थिए। वर्तमान संविधान जारी हुनुमा बाबुरामको महत्त्वपूर्ण योगदान रहेकाले मधेसी जनताले अस्वीकार गर्ने भन्दै फोरमभित्रै असन्तुष्टि थियो। फोरमसँग कार्यगत एकता गर्न कठिन भएपछि गठबन्धनमै बाबुरामलाई ल्याउने निर्णय गरिएको हो। नेता श्रेष्ठका अनुसार बाबुराम सहित हरिचरण शाह अध्यक्ष रहेको नेपाली जनता दल र दलित जनजाति पार्टीलाई पनि गठबन्धनमा ल्याउने तयारी हुँदैछ। बिहिबारकै बैठकबाट गठबन्धनले देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको सद्भावना पार्टीका प्रवक्ता सन्तोष मेहताले जानकारी दिनुभएको छ। उनले यसै साता राजधानी सहित विभिन्न प्रदेशमा अन्तर्क्रिया गरिने बताउनु भएको छ। स्थानीय तहको संख्या र सिमाना निर्धारण सम्बन्धी आयोगले झापा जिल्ला बाहेक कुल 725 वटा स्थानीय तह
गठन गर्ने गरी प्रतिवेदन तयार गरेको छ। झापा बाहेक 7 सदस्य 25 स्थानीय तह गठन निश्चित भइसकेको छ। अब झापालाई दिएको अधिकतम संख्यामा सहमति भएमा देशभर कुल 741 स्थानीय तह गठन हुने लगभग निश्चित भएको छ। आयोगले सुरुमा 565 स्थानीय तह प्रस्ताव गरेको थियो, तर काङ्ग्रेस लगायतका दलहरूले संख्या बढाउनु पर्ने माग गरेपछि सरकारले स्थानीय तह पुनर्संरचनाको मापदण्ड परिमार्जन गर्यो र त्यस अनुसार आयोगले 742 स्थानीय तहको संख्या प्रस्ताव गर्दै पुनर्संरचनाको काम थालेको थियो। यसपटक धनुषा जिल्लामा धान उत्पादन बढेको छ। यस वर्ष गत वर्षको तुलनामा उत्पादन 40% बढेको हो। नवीन यादवको रिपोर्ट। कृषि प्रधान अपने सबक देश में खाद्य सुरक्षा के प्रमुख आधारक रूप में धान खेती रहल अछि। एहि बेर खेतीक लेल अनुकूल मौसम भेला सँ धनुषा सहित मधेशक जिला में धान उत्पादन बढ़ल अछि। एहि बेर धनुषा में 16,000 हेक्टेयर जमीन में धान खेती कयल गेल छल, जाहिसँ 2,25,000 मेट्रिक टन धान उत्पादन भेल जिला कृषि कार्यालय जनौलक अछि। धनुषा में पहिनुका वर्षक तुलना में उत्पादन 40% सँ बढ़ल अछि। 2,25,000 मेट्रिक टन के धान उत्पादन होते जो गत वर्ष के तुलना में लगभग 40% ज्यादा। बीतल वर्ष 1,25,000 मेट्रिक टन धान मात्र उत्पादन भेल छल। बीतल वर्षक तुलना में एहि वर्ष 1,00,000 मेट्रिक टन उत्पादन में बढ़ल अछि। ई वर्ष समय में वर्षा आ समय में रोपाई कयल गेल प्रमुख बालिक रूप में रहल धान उत्पादन बढ़ल कार्यालय जनौलक अछि। बहुत निक रहल समय में वर्षा भेला के कारण से अपने के लगभग 2,25,000 मेट्रिक टन के धान उत्पादन होते से हम सब अनुमान करते हैं जो गत वर्ष के तुलना में आई वर्ष सुखा 1-2-3 जातक धान के उत्पादन बेसी भेल अछि। आरो उत्पादन बढ़ावा सुखा तथा उन्नत जात के धानक बिया के छनौट क SRI प्रविधि अपनौला सँ निक हैत कार्यालय प्रमुख ठाकुरक सुझाव अछि। बेसी से बेसी उत्पादन लै के लागि अपने के बहुत प्रविधि अछि, जे कि अभी हम सब जे किसान सब कह रहल छी ओहिके ठीक उल्टा है। ताहि दुआरे किसान के कनी अप्ठ्यारो भेल समझे में, जेना SRI प्रविधि कहै छी हमसब। SRI प्रविधि में अपने के एके गो बिछम रोपे ही ने 25 सेंटीमीटर के दूरी में 9-10 दिन के अपने के बिछम रोपलक, जेकि किसान हमसब एक महीना के कनी बूढ़ बिछम रोपली, जेके कारण से उत्पादन कम भेल। कनी अपने के लाइन में नहीं रोपली, जैसे बोर्ड मेल करे में दिक्कत भेल, पानी जमावे पर ही जो के सारा में नहीं जमावे पर, तो इस विधि सब प्रयोग केला पर अपने के कुछ उत्पादन में बहुत ज्यादा परिवर्तन भ सके। लेकिन आइ बेर उत्पादन बढ़ला से पहिनुका वर्षक तुलना में मूल्य घट के कृषि कार्यालय के अनुमान अछि। धनुषा में धान खेती योग्य करीब 20% जमीन में मात्र सिंचाई सुविधा पहुँचल अछि। पर्याप्त सिंचाई सुविधा नहीं भेल कारण कृषक सब समस्या भोगतल अछि। जन के अब 160 सिटी छै, गृहस्थ है तो अपना अपनी के अपने अपने रोपली, बिया उखाड़ ली, दू गो हित पर नहीं तो ओकरो रोप देली, अपनो रोप ली, यही समस्या सब है न। फलफाल नहीं है पहलका जगह, बीउ नहीं भर रहा है, अखनी गहूम खाद नहीं भर रहा है, यह समस्या सब है न। सिंचाई की तो साफे सुविधे नहीं छाँ, आकाशे भर पर खेती भ रहा है, सिंचाई के कोनो सुविधे न है। अखन की भेलिए अहाँ के गहूँ खेती भेलिए, गहूँ खेती में किसान एहिठाम अहाँ के 10% किसान जे है कृषि सामग्री के बीउ से नहीं बुलके, घर के अहाँ के बीउ से बुलके एते तक पाल गेलिए कि जे अहाँ के सहकारी जगह डीलर देने है उ गहूम के बीउ अहाँ के डुप्लिकेट निकल लिए, बोरा है अहाँ के ई आ वही भीतर में इंडियन गहूम सब पैकिंग के लिए। तो हमरा सुन के किसान के साथ की है कि गवर्नमेंट जे है उ जे ओकरा सुन कर्मचारी सब नियुक्त कल है, जेटीए सब नियुक्त कल है, उ तो हमरा सुन के बुझाए कि कई वर्ष से नहीं आ रहा है। अपन टेलीविजनक लेल हरिशंकर शर्मा के संग नवीन यादव के रिपोर्ट। शिपयुक्त ठगी मुक्त गाविसहरू निर्माणका लागि जनकपुर उपमहानगरपालिका वडा नम्बर 17 लोहनाबाट अभियान थालिनु भएको छ। देश र विदेशमा रोजगार गर्न चाहने युवाहरूलाई सिपमूलक तालिम प्रदान गरी दक्ष युवा जनशक्ति निर्माणका लागि लोहनामा 3 महिने हाउस फायरिङको तालिम
सहित को उद्घाटन करते अभियान थालिएको हो। सुरक्षित वैदेशिक रोजगार का लागि जिल्लामा काम गर्ने सुरक्षित अप्रवासन परियोजना सामीले गाउँमै गठन गरेको अप्रवासी कामदार हकहित संरक्षण केन्द्रका लोहनाको आयोजना र शिप विकास तालिम केन्द्रको सहयोगमा युवाहरूका लागि सुरु भएको तालिमलाई उद्घाटन गर्दै एक विशेष समारोहका बीच गाविसबाट अभियान सुरु भएको समेत घोषणा गरिएको छ। लोहनाको वासीहरूले हामीले कस्तो कस्तो चाहिँ सिप चाहिँ सिक्न चाहेका हौँ भन्ने कुराको पहिचान हामीले गर्ने हो। पहिलेबाट त्यो सिप के को लागि, हाम्रो आन्तरिक जीवनमा आफूलाई प्रवीण बनाउन लागि हो कि अथवा वैदेशिक रोजगारमा गएर चाहिँ थप आर्जन गर्नको लागि हो, यो पनि हामीले आइडेन्टिफाई गर्नु पहिचान गर्नु यसको। त्यसपछि सिप विकास तालिम केन्द्रले के गरिदिनु पर्यो भने आफूसित भएका प्रशिक्षकहरू जो छन् ती मागहरू कलेक्सन भएर आइसकेपछि आफूसित भएका छन् भने आफैले सहयोग गरिदिनु पर्यो, छैनन् भने तपाईँसित सम्बन्धन भएका अरू निकायहरूबाट पनि टेक्निकल इन्स्टिट्युसनहरू छन् त्यहाँबाट पनि तपाईँले के गरिदिनु पर्यो भने ती प्रशिक्षकहरू लिएर हाम्रो यहाँको जुन चाहनालाई त्यसलाई चाहिँ मूर्त रूप गराइदिनु पर्यो। सो तालिमपछि आफूहरूमा समेत केही काबिलियत हुने र क्षमता दक्षता हासिल हुने भन्दै तालिमका सहभागी युवाहरू खुसी व्यक्त गरेका छन्। सो अभियानमा आगामी दिनमा आफूहरू समेत सहयोग गर्ने प्रतिबद्धता घरेलु तथा साना उद्योग कार्यालय जनकपुरका प्रमुख सञ्जीव कुमार दुबेले जनाउनु भएको छ। सो अवसरमा तालिका सहयोगी संस्था शिव विकास तालिम केन्द्रका प्रमुख तुलसी घिमिरे, धनसाका प्रहरी उपरीक्षक लालमणि आचार्य, विभिन्न राजनीतिक दलका जिल्ला प्रतिनिधिहरूको सहभागिता थियो। केन्द्र लोहनाका अध्यक्ष मोहम्मद मसले उद्दिनको अध्यक्षतामा भएको कार्यक्रमको हेलमेट टास्कको सहयोगमा सञ्चालित सामी परियोजनाका साझेदार संस्था मित्र धनसाले संयोजन गरेका थिए। अर्का साझेदार संस्था प्याक नेपालले शिक्षा र सञ्चारको क्षेत्रमा विभिन्न कार्यक्रम गर्दै आएका छन्। सुरक्षित अप्रवासन परियोजना सामीले विद्यालय प्रोत्साहन कार्यक्रम अन्तर्गत हाजिरी जवाब प्रतियोगिता गरेको छ। सामी परियोजनाका साझेदार संस्था प्याक नेपालको आयोजनामा सुरक्षित वैदेशिक रोजगार र अप्रवासनसँग सम्बन्धित विभिन्न प्रश्नहरू समेटिएको प्रतियोगितामा जनकपुरको सकल भवन कन्या उच्च माविका छात्राहरूलाई 5 समूहमा विभाजन गरेर प्रतियोगिताको आयोजना गरिएको छ। प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कार स्वरूप विभिन्न शैक्षिक सामग्री प्रदान गरिएको छ। प्याक नेपालकी कार्यक्रम अधिकृत बबिता दाहालका अनुसार प्याक नेपालले यस्तै शैक्षिक कार्यक्रमहरू र प्रतियोगिताहरू कन्या माविका अलावा जानकी राष्ट्रिय महाविद्यपुरा जनता मावि रजौल सहितको विद्यालयहरूमा समेत गरिनेछ। अब इन्टरनेशनल न्यूज। गैरकानूनी रूपमा युरोप प्रवेश गर्ने क्रममा यो वर्ष 5,000 अप्रवासीको समुद्रमा डुबेर ज्यान गएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार यो वर्ष युरोप प्रवेश गर्ने क्रममा भूमध्य सागरमा डुबेर ज्यान गुमाउनेको सङ्ख्या 5,000 पुगेको संयुक्त राष्ट्रसङ्घीय शरणार्थी नियोगले जनाएको छ। गएको बिहिबार इटालीको तटीय क्षेत्रमा दुईवटा डुङ्गा डुब्दा ज्यान गएका 100 जनासहित यो वर्ष गैर कानुनी रूपमा समुद्रको बाटो हुँदै युरोप प्रवेश गर्ने क्रममा ज्यान गुमाउनेको सङ्ख्या 5,000 पुगेको हो। अप्रवासीको सुरक्षाका लागि युरोपले ध्यान दिनुपर्नेमा राष्ट्रसङ्घले जोड दिएको छ। खराब मौसम तथा असुरक्षित डुङ्गाका कारण डुबेर ज्यान गुमाउनेको सङ्ख्या बढेको राष्ट्रसङ्घका प्रवक्ता विलियम स्पिन्डलरले बताउनुभयo। अहिलेको अवस्था निकै चुनौतीपूर्ण रहेको भन्दै उहाँले मानव तस्करलाई निरुत्साहित गर्दै अप्रवासीको सुरक्षाका लागि सबै मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयo। अब स्पोर्ट्स न्यूज। धनसामा जारी सिपुर प्रिमियर लिग एसपिएल क्रिकेट अन्तर्गत शुक्रबार भएको खेलमा बभन गमा र माइलस्टोन क्रिकेट टोली विजयी भएका छन्। अमानत अफ्रिदी र शहीद रेजाले आयोजना गरेको प्रतियोगिता अन्तर्गत सिपुरको बभन गमा भएको पहिलो खेलमा बभन गमा क्रिकेट टोलीले स्टार इलेभेन क्रिकेट टोलीलाई 2 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको बभन गमाले 15 ओभरमा
79 रन बनाएर अल आउट भएको थियो। जवाफमा ब्याटिङ गरेको स्टार इलेभेनले 16 ओभरमा 77 रन बनाएर अल आउट भएको थियो। प्रतियोगितामा 23 रन बनाएका रौनक कुमार म्यान अफ द म्याच घोषित भएका थिए। त्यस्तै शुक्रबार नै भएको अर्को खेलमा माइलस्टोन क्रिकेट टोली विजयी भएको छ। माइलस्टोनले ठेरा क्रिकेट टोलीलाई 57 रनले पराजित गरेको हो। टस जितेर माइलस्टोनले ब्याटिङ गरेको थियो। माइलस्टोनले 20 ओभरमा 122 रन बनाएको थियो। जवाफमा ब्याटिङ गरेको ठेरा 19 ओभरमा 66 रन बनाएर अल आउट भएको थियो। 24 रन र 2 विकेट लिएका दिव्य मल्लिक म्यान अफ द म्याच घोषित भएका थिए। प्रतियोगिता अन्तर्गत शनिबार चाइल्ड केयर र फैरब क्रिकेट तथा कपलेश्वर र श्रीराम जानकी बीच खेल हुनेछन्। प्रतियोगितामा धनसा र महतरीका 32 टिमको सहभागिता छ। प्रतियोगिता पुस 26 गतेसम्म चल्नेछ। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। निर्वाचनमा केन्द्रित हुन सबै राजनीतिक दलहरूलाई प्रधानमन्त्री दाहालको आह्वान। संसद अवरोध गरेर एमाले मुलुकलाई निकास दिन नचाहेको सभापति देउवाको आरोप। यसपटक धनसा जिल्लामा धान उत्पादन बढेको, गत वर्षको तुलनामा उत्पादन 40% बढ्यो। गैर कानूनी रूपमा युरोप प्रवेश गर्ने क्रममा यो वर्ष 5,000 अप्रवासीको समुद्रमा डुबेर मृत्यु। र धनसामा जारी सिपुर प्रिमियर लिग एसपिएल क्रिकेट अन्तर्गत शुक्रबार भएको खेलमा भवन गम्मा र माइलस्टोन क्रिकेट टोली विजयी। हस्त अपन न्युज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर। हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।